फागु पूर्णिमा नजिक हुँदा भगवान बुद्धलाई यो ठाउँको वर्णन गर्नुभयो र त्यही अनुसार पक्कै यसले कपिलवस्तु जानको लागि भनिराखेको होला भनेर उहाँले अनुमति दिनुभयो तर आजको दिनमा कपिलवस्तुको लागि राजगिरबाट 60 योजन टाढाको बाटो पुरा गरेर यो ठाउँमा आउनको लागि यात्रा सुरु गर्नुभएको दिन हो आज फागु पूर्णिमाको दिन र कपिलवस्तुमा आउनको लागि ठाउँ ठाउँमा बस्ने व्यवस्था गरिएको थियो र कपिलवस्तु आइसकेपछि पनि बस्ने ठाउँको व्यवस्था निग्रोध वनमा राजा शुद्धोधनले मिलाइदिनु भएको थियो त्यो बेलासम्ममा भगवान बुद्धसँग 20,000 भिक्षुहरू थिए 20,000 भिक्षुहरू बसेको यो ठाउँ अति महत्त्वपूर्ण छ श्रद्धा गर्न योग्य छ र यही ठाउँमा सबभन्दा पहिला भगवान बुद्ध आउने बेला सबैले स्वागत त गर्न आए त कसैले पनि भगवान बुद्धलाई वन्दना गर्ने अथवा नमस्कार गर्ने गरेका थिएन भगवान बुद्ध हाम्रै नातेदार त हो हाम्रै छोरा त हो हाम्रै भान्जा त हो हाम्रो यो हो ऊ हो भनेर सबैले मान्य त माने तर कसैले पनि नमस्कार गरेको थिएन त्यसकारण भगवान बुद्धलाई आफ्नो उच्चतम व्यक्तित्व देखाउनको लागि यवको प्रातिहार्य देखाएर आकाशमा माथि गएर आफ्नो पाउको धुलो सबैको टाउकोमा पुर्याएको थियो र तेस्रो पटक शुद्धोधन महाराजले वन्दना गरेको थियो पहिलो पटक वन्दना उहाँले कालदेव ऋषिले वन्दना गरेको बेला गरेको थियो भने दोस्रो पटक धान खेती गर्ने बेलामा जब ध्यान बसेको थियो सिद्धार्थ कुमार त्यो बेला वन्दना गरेको थियो र तेस्रो पटक यो ठाउँमा वन्दना गरेको थियो र त्यसपछि उहाँ भिक्षाटन जाने बेलामा उहाँलाई मेरो बेइज्जत गर्न थाल्यो भनेर राजा शुद्धोधनले भनेपछि मैले तपाईँको बेइज्जत गरेको छैन मैले आफ्नो नियम पुरा गरेको छु बुद्ध वंशलाई बचाउन खोजेको छु भनेर उहाँले भिक्षाटन जानुभयो कसैले निम्तो गरेको छैन भने भिक्षुहरूलाई अथवा बुद्धहरूलाई उहाँहरू भिक्षाटन गरेर खानुहुन्छ त्यही नियम हामीले गरेका छौँ भनेर भिक्षाटन जानुभएको थियो र यतिजनालाई मैले खुवाउन सक्दैन र भनेर उहाँले भन्नुभएको थियो र यही ठाउँमा यशोधरा देवीले आफ्नो छोरालाई 20,000 भिक्षुहरूसँगै गइरहेका भगवान बुद्धलाई देखाएर त्यो तिम्रो बुवा हो सबभन्दा अगाडि बस्ने सबभन्दा अग्लो र तिमीले गएर अंश माग भनेपछि चिवरको एउटा अंश छोएर मलाई अंश देऊ भनेर राहुल पछि पछि लागेको अवस्थामा सारीपुत्र भन्तेलाई भनेर ल यसलाई हामीले दिन सक्ने भन्ने अंश देऊ धर्मको अंश देऊ भनेर यही चैत्यमा जुन ठाउँ अहिले चैत्य छ त्यो ठाउँमा प्रवज्ञा गरिएको थियो र अर्को कुरा यहाँ भगवान बुद्धको भाइ नन्द कुमार जो राज्याभिषेक गर्नेवाला थियो बिहा गर्नेवाला थियो त्यो व्यक्तिलाई पनि भिक्षु बनाएको थियो र त्यसपछि प्रजापति गौतमीले आफ्नो छोरा आउँदैछ भनेर आफैले कपासको कपडा बनाएर कपडालाई चिवर बनाएर रङ्गाएर आफैले यहाँ ल्याएर आफ्नो छोरालाई पूजा गर्न खोजेको थियो त्यो बेला भगवान बुद्धले सङ्गम देही गौतमी भनेर गौतमी सङ्घलाई दियो सङ्घलाई दिएपछि मलाई दिएको हुन्छ भनेर कुरा बुझाइदिएर दान गराएको ठाउँ हो र यो कपिल वस्तुको बारेमा मैले धेरै कुराहरू म श्रीलङ्कामा जब रेडियो श्रीलङ्कामा काम गर्थेँ त्यो बेलादेखि नै मैले सुनेको थिएँ र त्यो बेला 1975 इन्डियन कपिल वस्तुको खुदाइ भएको कुरा आएको थियो र 1977 इन्डियन कपिल वस्तुको धातु श्रीलङ्कामा लगेर असली कपिल वस्तु इन्डियामा छ नेपालमा होइन नेपालमा भएको नक्कली कपिल वस्तुहरू प्रचार गरिएको थियो कपिल वस्तु धातु भनेर त्यहाँ लगेको थियो र त्यो लगेको बेलामा लानुभन्दा पहिला हाम्रो आरएनएसयुको फ्लाइट काठमाडौँबाट कोलम्बो चलिरहेको थियो र त्यहाँको सरकारले हाम्रो आरएनएसी मार्फत नेपालमा आएर नेपालबाट फेरि दिल्ली गएर कपिल वस्तु धातु लिएर फेरि नेपाल आएर कोलम्बो जाने प्लान थियो र हामीले त्यसलाई नाकाम गऱ्यौँ
तीन चोटी सम्म प्लेन हामीले क्यान्सल गरायौं र त्यसपछि जुन बेला धातु त्यहाँ ल्याइयो धातु ल्याइसकेपछि त्यो कपिलवस्तु धातु ल्याएको अवस्थामा आर्ट ग्यालरीमा जुन मिटिङ भएको थियो इन्टरेक्सन प्रोग्राम भएको थियो त्यो बेला भनेको थियो त्यहाँ एउटा सिक्का भेटाएको छ कपिलवस्तु भिक्खु सङ्घ सिमङ देवपुत्र विहार त्यो सिक्का देखाएर केएम श्रीवास्तवले असली कपिलवस्तु इन्डियामा छ पिपरमा छ देखाउन खोजेको बेला मैले के भनेको थिएँ त्यो तपाईँलाई पाली भाषा आउँछ कि आउँदैन कपिलवस्तु भिक्खु सङ्घर्ष कपिलवस्तु भिक्खु सङ्घको देवपुत्र विहार भनेर त्यसमा उल्लेख गरेको छ दरबार अथवा भगवान् बुद्ध जन्मस्थल भनेर त्यो उल्लेख गरिएको छैन भनेर हामीले त्यहाँ भन्दा त्यहाँको मन्त्रीले सभापतित्व गरिराख्नु भएको थियो भयो भयो भनेर त्यो कार्यक्रम नै क्यान्सल गरिदिनु भयो भोलिपल्ट मलाई टिकट दिएर त्रिपिटकको एक सेट दिएर तिन महिना तपाईँको रेडियो नेपालमा कतिको सुन्छ लुम्बिनी र कपिलवस्तुको रिपोर्ट बनाएर तिन महिनाभित्र वापस आउनु भनेर पठाइदिनु भयो त्यसपछि कपिलवस्तु आउनुको लागि मैले धेरै प्रयास गरेँ सिधा बाटो थिएन भुटौल भएर आउनु पर्थ्यो त्यो बेला जुन जुलाई अगस्तको महिना थियो तिन महिनाको समय धेरै पानी परिरहेको थियो बाढी आइरहेको थियो यहाँ आउने सम्भव थिएन लुम्बिनीबाट कपिलवस्तु आउने बाटो नै थिएन त्यहाँ भुटौल भएर आउनु पर्थ्यो त्यो बेला लोकदर्शन दाई हुनुहुन्थ्यो लुम्बिनी विकास समितिको अध्यक्ष उहाँको गाडी लिएर भुटौलबाट आउनु खोज्दा पनि पानी धेरै परेर बाढी परेको भएर आउन सकेन फेरि एक दिन कामको सिलसिलामा धनगढी गएर वापस आउने बेलामा एकजना पाइलटले कपिलवस्तु भनेको यही हो भनेर माथिबाट देखाइदिनु भयो 1990 पछि बल्ल म कपिलवस्तुमा आउन सकेँ बाटो बनाइसकेपछि गात्राङ गुत्रुङ बाटोमा आउँथेँ र धेरै मानिसहरूलाई पनि मैले ल्याउँथेँ तर कपिलवस्तुवासीहरूले पनि त्यत्तिको इन्ट्रेस्ट राखेको मैले देखेको थिएन 1998 जब नेपाल भ्रमण वर्ष भएको थियो त्यो बेला हामीले निग्ली हवा फेस्टिभल गरेका थियौँ र बाटो अझ फराकिलो बनाउन खोजेका थियौँ त्यो बनाउने व्यक्ति पनि मेयर पदबाट हट्नु परेको अवस्था आएको थियो त्यस कारण जबसम्म कपिलवस्तुको मानिसहरू इन्ट्रेस्ट राखेर अगाडि बढ्दैन यो कपिलवस्तुको विकास सम्भव छैन भनेर मैले त्यो बेला नै भनेको थिएँ र आज मलाई खुसी लाग्यो कमसेकम कपिलवस्तुवासीहरू हाम्रा सांसदजी हुनुहुन्छ त्यस्तै हाम्रा सिडिओ साहब हुनुहुन्छ यहाँका धेरै बासिन्दाहरूले इन्ट्रेस्ट राखेर लुम्बिनी विकास कोषलाई भनेर राजेश गेवालजीले जुन संयोजन गरेर कार्यक्रम गर्नुभयो निक्लियो फेस्टिभल साह्रै खुसी लाग्यो यस्तै अगाडि बढ्नुहोस् र यो कपिलवस्तुको 165 साइटहरू छन् ती साइटहरूको उजागर गर्नु जरुरी छ प्रत्येक वर्ष यहाँ कपिलवस्तुमा खुदाई गरिन्छ त त्यसको रिपोर्ट कहाँ छ लोकल मान्छे त्यसमा कहिले सम्बन्ध भएको छ कहिले पनि सम्बन्ध छैन